अब अहिले तपाईले अध्यक्षको उम्मेदवारी दिनुभएको छ, यो तयारी तपाईको दौडधुप हेर्दाखेरि कस्तो पाउनु भएको छ अहिले माहौल चाहिँ? हामीले पहिले पहिलेको महाजुसमा जसरी धेरै लामो समयदेखि उम्मेदवार दिने कुराको तयारी गर्थ्यौँ, प्रचार प्रसार हुन्थ्यो, जिल्ला जिल्लामा जान्थ्यौँ, अहिले त्यस्तो हुन सकेन विभिन्न कारणले गर्दाखेरि। त्यसले गर्दा जिल्ला जिल्लामा के स्थिति छ भन्ने कुरा तल त सबै ठाउँको जानकारी हुने कुरा भएन, तर समग्रतामा मैले हामी जुन अहिलेको अवस्थामा छौँ, हामीले पार्टीको विधान पद्धतिलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने, अहिले जे स्थिति हामीले देख्यौँ, जस्तो परिस्थितिको सामना गर्नुपर्ने पार्टीले, त्यो स्थितिमा नेकपा एमालेका अधिकांश कार्यकर्ताहरू अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने मान्यता हुनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले यसो भनिरहँदाखेरि केही जिल्लामा चाहिँ प्रतिनिधि छनौटमा अलिकति समस्या देख्यो भन्ने कुरा तपाईँले पनि भन्नुभएको थियो उम्मेदवारी घोषणाका बेला नै, यो कति ठाउँमा यस्तो समस्या छ? यो विभिन्न ठाउँमा यस्तो स्थिति देखा पर्यो, यसमा मैले मात्रै भने होइन कि सम्बन्धित जिल्लाका पार्टी सदस्यहरू, सम्बन्धित उम्मेदवारहरूले लिखित उजुरी दिनुभएको छ, मौखिक रूपमा गुनासो गर्नुभएको छ, पार्टी कार्यालयमा आएर भन्नुभएको छ। अब सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने कैलाली जिल्लामा त्यस्तो स्थिति देखिएको छ, लम्कीजुवामा खास गरी त्यहाँ मानिसहरूलाई उम्मेदवारी दिन नदिएर त्यहाँ कुनै प्रक्रिया सुरु नगरेर प्रतिनिधिको नाम यतिकै पठाइएको छ, यस सम्बन्धमा 1200 बढी पार्टी सदस्यहरूको लिखित उजुरी छ। त्यहाँ यस्तो कुराले पार्टीलाई लोकतन्त्रलाई बलियो गराउँदैन, यसले कमजोर गर्छ भनेर मैले पार्टी थाई कमिटीमा पनि यो कुरा राखेँ, पार्टी नेतृत्वसँग पनि मैले यो कुरा राखेर यस्तो कुरा सच्याउनुपर्छ मैले भने। अहिले देशभरिको वातावरण हेर्दाखेरि, देशभरिको माहौल हेर्दाखेरि, प्रतिनिधि छनौटको अवस्था हेर्दाखेरि चाहिँ धेरै ठाउँमा सर्वसम्मत गरियो र त्यसरी छनौट गरियो, अनि धेरै ठाउँमा सुन्नमा आएको र मिडियामा पनि रिपोर्टिङ भएको कुरा चाहिँ के छ भने यो चाहिँ ओली समूह अर्थात् संस्थापन भनिएको छ, त्यो पक्षको धेरै छ भनिन्छ। त्यो हुँदाहुँदै पनि तपाईँले अब अध्यक्षमा उम्मेदवारी दिनुभएको छ, अध्यक्षमा उम्मेदवारी दिँदाखेरि तपाईँले पक्कै पनि जित्छु भनेरै दिनुभयो, अब त्यसका लागि चाहिँ तपाईँको आफ्नै तयारी, अब एउटा अध्यक्ष पदको उम्मेदवार हो तपाईँ र चाँडै निर्वाचन हुन्छ, निर्वाचनमा जाँदाखेरि अब केही दिन मात्रै बाँकी छ, जित्ने आधारहरू तपाईँले के देख्नु भएको छ? नेकपा एमालेको सम्पूर्ण संस्थात्मक प्रणालीलाई हेर्नुभयो भने नेकपा एमालेका कार्यकर्ताहरू देशभक्तिपूर्ण भावनाले उत्पोत छन्, विधि र पद्धतिको पक्षमा छन्। विगत 9 महाधिवेशनमा 2 प्यानलहरू 2 समूहबाट उठेका थिए, तर मतदाताले मत दिँदाखेरि, प्रतिनिधिहरूले मत दिँदाखेरि सन्तुलन कायम गराइदिनुभयो। एउटा उदाहरण, म विभिन्न महाधिवेशनमा प्रतिस्पर्धाबाट नै आएको छु, त्यस कारण पहिलो कुरा त कतिपय ठाउँमा सर्वसम्मत भयो, कतिपय ठाउँमा निर्वाचन पनि भएको छ, कतिपय ठाउँमा अघि मैले भने जस्तो घटना पनि छ। अब यसले गर्दा यो जसरी स्वच्छ ढङ्गले जानुपर्ने हो, एकदम हाम्रो पार्टीले नै सबभन्दा पहिले लोकतन्त्रको अभ्यासलाई सुदृढ गर्यो भने लोकतन्त्रलाई सुदृढ गर्नलाई पनि मद्दत पुग्ने हो, त्यसरी जानुपर्ने हो। यद्यपि त्यस्ता घटनाहरूको के प्रभाव पर्छ, कसो पर्छ, त्यो त पछि परिणामले देखाउला, तर सर्वसम्मत भए पनि या कतै निर्वाचन नै भए पनि नेकपा एमालेका कार्यकर्ताले समग्रतामा पार्टीको सिद्धान्त, पार्टीका नीति र देशको हितलाई प्राथमिकता दिँदै आएका छन्। मैले त्यसलाई सैद्धान्तिक रूपमा हेर्छु, एउटा कुरा हो। दोस्रो, हेर्नुहोस्, कतिपय मानिसहरूले महाधिवेशनलाई केवल जित हारको मात्रै विषय ठान्छन्, या कुनै व्यक्ति कुनै पदमा जाने कुरालाई त्यो पद मात्रै प्राप्तिको कुरा गर्छन्। अब जित हारको कुरा मात्रै गर्ने हो भने त 8 महाधिवेशनमा वर्तमान अध्यक्षमा लड्नु भएको थियो, म उपाध्यक्षमा लडेको थिएँ, दुवैजनाले हारे, अरू निर्वाचनमा पनि मान्छेले हारेका छन्, संसदीय निर्वाचनमा पनि त्यस्तो भएका छन्। त्योभन्दा पनि म के कुरालाई महत्त्व दिन्छु भने, हामीले जुन मूल्य मान्यता सिद्धान्त अगाडि सारेका छौँ, ती कुराहरू पार्टी पङ्क्तिमा देशमा स्थापित गर्ने कुरा प्रमुख कुरा हो, र ती कुरालाई स्थापित गरेर अनि तदनुकूल पार्टीलाई सञ्चालन गर्नको लागि नेतृत्व दिने कुरा हो, र म त्यसमा आशावादी छु। जस्तो यो संस्थापन पक्षले चाहिँ, जस्तो तपाईँको उम्मेदवारले चाहिँ सर्वसम्मत हुन नदिन, केपी ओलीलाई सर्वसम्मत हुन नदिन मात्र उम्मेदवारी दिनुभएको हो भन्ने आरोप लगाउनुहुन्छ, त्यो हाँसोउठ्दो कुरा हो। किनभने नेकपा एमालेको कुनै पनि निकायले, चाहे थाई कमिटी भन्नु, चाहे कुनै पनि कमिटीले, अब सर्वसम्मत गर्ने, निर्वाचन नगर्ने भए कहाँ निर्णय गरेको छ? ती मान्छेका मनमनका कुरा त हुन्। अहिले तपाईँ सुनिरहनु भएको छ महासचिव पदमा नै विभिन्न नेताहरूले दावी गरिसक्नु भएको छ, म मात्रै त निर्वाचनमा उठ्ने कुरा छैन नि। त्यस कारण यो कस्तो कुरा हो भने नि, अब कतिपय मान्छेको मनमा त्यस्तो हुँदो होला, तर नेकपा एमालेको जनताको बहुदल जनवादको सिद्धान्तले प्रतिस्पर्धालाई अङ्गीकार गरेको छ, र पार्टीभित्र पनि स्वस्थ प्रतिस्पर्धाबाट
नेतृत्व चयन हुनुपर्छ, अनुमोदित हुनुपर्छ र राज्य चलाउनको लागि पनि जनताबाट नेतृत्व अनुमोदित हुनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको मान्यता हो। त्यस कारण नेकपा एमालेको सिद्धान्त मान्ने, जनताको बहुदलीय जनवाद मान्नेले कसैले उम्मेदवारी दिँदाखेरि त्यो कसैले सर्त हुनलाई मात्र गरे हो भने त्यो सिद्धान्त नबुझेको जस्तो लाग्छ। मेरो त्यो दृष्टिकोण होइन, मैले पार्टीलाई नेतृत्व दिएर दृढतापूर्वक देशको हितमा स्वाधीनता, स्वतन्त्रता, समृद्धि, स्वाभिमानको लागि र पार्टीलाई प्रत्यक्षसम्म चलाएर आज देशमा जति पनि समस्या देखा परेका छन् त्यसको समाधानको लागि दृढतापूर्वक नेतृत्व गर्ने र ती विचारहरूलाई स्थापित गर्ने उद्देश्यले मैले उम्मेदवारी दिएको। अब कसैलाई यस्तो उम्मेदवारी यो सर्वस्तो हुन नदिनुको लागि भन्ने कसैले भने रहेछ भने त्यो पार्टीको नीतिसँग त मेरो खान्दा खान्दा त्यो सङ्कीर्ण सोच पनि जस्तो यो नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने कार्यकर्ताको माहौल देखेको छ भन्नुभएको छ, तपाईँको चाहिँ तयारी के छ? अब कतिको जस्तो महाधिवेशनको लागि नेतृत्वमा दावी गर्ने तपाईँको तयारी कतिको, त्यसको माहौल, त्यसको अवस्था प्रबल सम्भावना? नेकपा एमालेका कार्यकर्ताहरू धेरै परिपक्व हुनुहुन्छ, धेरै लामो सङ्घर्ष, धेरै लामो राजनीतिक अभ्यासबाट आउनुभएको छ। आजकलको सञ्चारको युग हो, आफ्नो विचारहरू सञ्चार माध्यमबाट प्रेषित गर्ने हो वा पार्टीका भेला कार्यक्रमबाट गर्ने हो। अब पार्टीका भेला कार्यक्रम गर्ने त समय नै छैन। एउटा अर्को कुरा, हामीले समूहगत रूपमा उम्मेदवारी दिने कुरालाई यसपटक अभ्यास नगर्ने भनेर पार्टीबाट निर्णय गर्यो। त्यसैले एक्लै एक्लै जो व्यक्ति उठ्यो भने आफ्नो उम्मेदवारी दिने हो। अब यस्तो स्थितिमा कार्यकर्ताकै बिचमा गएर आफ्नो विचारहरू प्रेषित गर्ने समय त छैन, तर हामीले विगतमा जुन राजनीतिक गतिविधि गर्दै आयौँ, मैले आफूले जे गर्दै आएँ र आज म जे भनिरहेको छु, मलाई लाग्छ यसप्रति नेकपा एमालेका कार्यकर्ताहरू, नेताहरू भलिभाँति परिचित हुनुहुन्छ। त्यही परिचित भएर नै मलाई नौ राष्ट्रिय महाधिवेशन सर्वाधिक मध्ये र उपाध्यक्षमा उहाँहरूले निर्वाचित गर्नुभएको। त्यसकारण मेरा विचारहरू, दृष्टिकोणहरू, मेरो देश जनता पार्टीप्रतिको प्रतिबद्धता नेकपा एमालेको पङ्क्तिलाई राम्ररी थाहा छ र यसबिचमा घटेका घटनाक्रम, ती घटनाक्रमका को जिम्मेवार छ, त्यसका परिणाम के भयो? झन्डै युपिआईको सरकार केन्द्रमा त गुवाहरूमा 6 प्रदेशमा नेतृत्व गरिरहेको सरकार पनि गयो, पार्टी फुट्यो, यी सबै घटनाक्रम त नेकपा एमालेका प्रतिनिधिहरूले पक्कै पनि विश्लेषण गरिरहनु भएको छ र उहाँहरू यो कुरा बुझ्नुहुन्छ भन्ने मेरो विश्वास हो। जस्तो हामी नारायणगढ ओर्लदै गर्दाखेरि चोकमा नो एमसिसी भनेर नारा जुलुस लगाइरहेको हामी देख्यौँ आज आज पनि, सायद यो महाधिवेशन कोही सङ्घारमा तपाईँहरू आइपुग्नुहुन्छ भनेर होला, तपाईँ चाहिँ एमसिसीको विरुद्धमा, एमसिसी चाहिँ नेपालमा आउनु हुँदैन भनेर चाहिँ एकदमै कटिबद्ध, एकदम आराम दिने एकजना चाहिँ चर्चित जस तपाईँले एकदमै गर्नुहुन्छ, यो महाधिवेशनले चाहिँ यसमा के असर गर्छ होला नेतृत्व परिवर्तनले? यदि तपाईँले चितवनको नारायणगढको चोक चोकमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सुन्दरताको विरुद्ध जनताहरूले नारा लगाइरहेको भन्ने कुरा साँचो हो भने म एकदम खुसी छु त्यस कुरामा। त्यसरी नारा लगाउने ती जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो सम्झौता अहिलेको जस्ताको तस्तै लागु भयो भने नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेदेखि हामी कहिले कसैको अधीनमा गएका छैनौँ। हाम्रा पुर्खा वीर पुर्खाहरूले लडेर भए पनि आफ्नो देशको स्वाधीनतालाई बचाउनु भएको छ। अहिले आएर त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनका प्रावधानहरू मैले धेरैचोटि दोहोऱ्याइसकेँ, कतिपय प्रावधानहरू ती जस्ताको तस्तै लागु भयो भने हाम्रो स्वाधीनता माझ आउँछ, हिन्दू प्रशान्त रणनीतिको अङ्ग भएर हाम्रो स्वतन्त्र परराष्ट्र नीति खत्तम हुन्छ र हाम्रो जहाँ प्रसारण लाइन जान्छ त्यसको भूमि र प्रसारण लाइन दुइटै विदेशी कम्पनीको कब्जामा जान्छ लगायत थुप्रै कुराहरू त्यहाँ छन्। त्यसैले यदि जनसमुदायले त्यो देशभक्तिबाट आवाज उठाएको हो भने त त्यो त राम्रो कुरा हो। म त्यो आवाज उठाउने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो एमालेमा एउटा ब्रान्ड छ, जस्तो अहिलेको नेतृत्व केपी शर्मा ओली पनि राष्ट्रियताको नारा लगाएर नै अलिकति चर्चित हुनुभएको, तपाईँ अझ बढी राष्ट्रको बारेमा अझ धेरै माया गर्नुहुन्छ, कतै उहाँको राष्ट्रियताको नाराले तपाईँ छायामा पर्नुभएको जस्तो लाग्यो? होइन, जति बेला भारतीय नाकाबन्दी थियो नि हाम्रो देशमा त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रधानमन्त्री थिएँ, त्यो हामीले संयुक्त रूपमा सामना गरे हो नि र त्यो बेला यहाँहरूलाई कतिको सम्झना छ, त्यो नाकाबन्दी भनेको अन्तर्राष्ट्रिय कानुन विपरीत छ, त्यो असल छिमेकी नीतिको विरुद्ध छ, तुरन्त हट्नुपर्छ भनेर प्रखर रूपमा सबभन्दा बढी आवाज उठाउने मध्ये पदमा बसेर पनि ऊ प्रधानमन्त्री रक्षा मन्त्री भएर पनि म हो। त्यसकारण यदि त्यो बेलाको त्यो अडानको श्रेय प्रधानमन्त्रीलाई जान्छ भने मलाई कम जानुपर्ने केही
स्थिति छैन। अब अस्ति मात्रै डाक्टर रावलले दिनुभएको उम्मेदवारी मलाई चुनौती होइन, उहाँले नै त्यस्तो भन्नुभएको छैन भनेर उहाँले प्रेस मिटमा भन्नुभएको थियो। भनेको यसरी हेर्दाखेरि उहाँले तपाईँको उम्मेदवारीलाई एउटा च्यालेन्जको रूपमा लिनुभएको छैन। अब उहाँले के सोचेर यसो भन्नुभयो, तपाईँको यसमा चाहिँ के छ धारणा? अहिले उहाँले के सोचेर भन्नुभयो उहाँको मनमा मैले पक्कै कुरा भएन, तर उहाँका जुन शब्दहरू थिए त्यो स्नेहपूर्ण हो, एउटा स्वच्छ प्रतिस्पर्धा हो, अब मलाई यो भारी बिसाउनुहोस् भनेर उहाँले सकारात्मक रूपमा भन्नुभएको छ, उहाँले झन् जुन भन्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले थाई कमिटीको बैठकमा पनि के भने भने अब सम्पूर्ण नेता कमलहरूले मेरो यो उम्मेदवारीलाई उम्मेदवारीप्रति सद्भाव प्रदर्शन गर्नु पऱ्यो, मलाई निर्वाचित गर्नुहोस् भनेर मैले थाई कमिटीको बैठकमा औपचारिक रूपमा पनि अनुरोध गरेँ। त्यसैले उहाँले यो म प्रति स्नेह देखाउनुभयो भन्नुभयो भने किनभने उहाँलाई भारी बिसाउनुहोस्, अब 70 वर्ष पनि भइसक्नुभयो, मेरो अनुभव मेरो परिपक्वतामा विश्वास गर्नुहोस्, म यो पार्टीलाई नेतृत्व दिन्छु भनेर मेरो मैले मेरो उम्मेदवारी किन भन्ने मेरो उद्घोषमा पनि मैले भनेको थिएँ। त्यो हामीले संयुक्त रूपमा सामना गरे हो नि, र त्यो बेला यहाँहरूलाई कतिको सम्झना छ, त्यो नाकाबन्दी भनेको अन्तर्राष्ट्रिय कानुन विपरीत छ, त्यो असल छिमेकी नीतिको विरुद्ध छ, तुरन्त हट्नुपर्छ भनेर प्रखर रूपमा सबभन्दा बढी आवाज उठाउने मध्ये पदमा बसेर पनि ऊ प्रधानमन्त्री रक्षा मन्त्री भएर पनि म हो। त्यसकारण यदि त्यो बेलाको त्यो अडानको श्रेय प्रधानमन्त्रीलाई जान्छ भने मलाई कम जानुपर्ने केही स्थिति छैन। अब तपाईँले अध्यक्षमा त दिनुभयो, अब पार्टीका अरू 14 पद छन् पदाधिकारीमा, ती 14 पदको लागि चाहिँ तपाईँको निकटबाट भनौँ या तपाईँको टिम त छैन, टिम नै भनौँ, अब को छ त्यस्तो अरू पदाधिकारीमा, के छ, के तयारी छ, या कोही नेताले तपाईँले समर्थन गर्ने, या के छ त्यस्तो केही पार्टीभित्र? यसपटक हाम्रो पार्टीले समूहगत रूपमा उम्मेदवारी नदिने निर्णय गर्यो। त्यो समूहगत रूपमा उम्मेदवारी नदिने निर्णय गरेको हुनाले म एक्लै उभिएको तपाईँले देख्नुभएको, पहिले हामीले 8 महाधिवेशनमा पनि 9 महाधिवेशनमा पनि समूहगत रूपमा उम्मेदवारी दियौँ। मैले अघि नै भने नि 8 महाधिवेशनमा वर्तमान अध्यक्ष पद उठ्नु भएको थियो, म उहाँ र म संलग्न समूहबाट म उपाध्यक्ष गरेर गएको थिएँ, दुवैजनाले हारेँ भने नि मैले। त्यसैले अहिले समूहगत रूपमा उम्मेदवारी नदिने जो जो व्यक्ति उठ्नुहुन्छ उहाँ आफै उठ्ने भन्ने कुरा भयो भने मैले साथीहरूको पनि सूची त्यस्तो नबनाएको, त यसको अर्थ म एक्लै हुन्छु भन्ने होइन। यत्रो नेकपा एमालेका कार्यकर्ता पङ्क्तिमा यदि समूहगत रूपमा उठ्नुपर्ने त्यस्तो पार्टीले निर्णय गरेको भए म पनि तपाईँले भन्नुभयो जस्तो अरू समूह पदाधिकारी सहित केन्द्रीय कमिटी लगायत सबै ठाउँमा साथीहरूको सूची अगाडि सार्थेँ, तर समूहगत रूपमा उम्मेदवारी नदिने भन्ने हुनाले अहिले म आफ्नो अध्यक्षताको मात्रै अध्यक्ष पदको मात्रै कुरा गरिरहेको छु। अहिले अब अरूले लगाएको तपाईँमाथिको आरोप हो, अध्यक्षको उम्मेदवारीले गर्दा वरिष्ठ उपाध्यक्षसम्म हुनुहुन्छ कि उहाँले त्यतातिर सर्वसम्मति या सहमति त्यो हुनसक्छ कि भनेर आरोप लगाउँछन्। तपाईँले भन्नुभएको छ धेरै अन्तर्वार्तामा मलाई त्यसरी किन तल ल्याउनुहुन्छ भनेर भन्नुभएको छ, त्यसमा चाहिँ अध्यक्ष ओलीले पनि अलिअलि सङ्केत गर्नुहुन्छ होइन, त्यो चाहिँ कसरी लिनुभएको छ त्यसलाई तपाईँ? अब यो लोकतान्त्रिक अभ्यासमा प्रत्येक व्यक्तिले आफ्नो दृष्टिकोण राख्ने आफ्नो सोचहरू भन्ने अधिकार राख्छन्, प्रत्येक व्यक्तिका भनाइहरूको सम्मान गर्नुपर्छ। तर मैले त अध्यक्ष पदको लागि उम्मेदवार किन भनेर व्यवस्थित रूपमा घोषणा गरिसकेका छु, यहाँहरू जस्तो यो अन्तर्वार्ता त मैले दर्जनौ दिइसकेँ होइन। त्यसकारण म अहिले के भन्छु भने मैले अध्यक्ष पदमा उम्मेदवारी दिएर यो पार्टीलाई नेतृत्व दिने, यो पार्टी मार्फत राष्ट्रलाई नेतृत्व दिने मैले अटल गरेको छु, म त्यसैको लागि मलाई मत दिनुहोस् भनेर आम प्रतिनिधि कमरेडहरूमा हार्दिक आह्वान गरिरहेको छु। अहिलेको तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि म आह्वान गर्न चाहन्छु, अब कसले के अनुमान गर्नुहुन्छ, यत्रो लोकतन्त्रमा हेर्नुहोस् यत्रो पार्टीको उम्मेदवारी यत्रो भएपछि कसैले के विश्लेषण गर्नुहोला, कसैले के विश्लेषण गर्नुहोला, अब त्यो मान्छेको आफआफ्ना दृष्टिकोण हुन्, मेरो दृष्टिकोण म पार्टीको अध्यक्षको पदको लागि उम्मेदवार हुँ र पार्टीको अध्यक्ष भएर म यो नेकपा एमाले जति पनि अहिले समस्याहरूको सामना गरिरहेको छ त्यसलाई मुक्त गर्ने, राष्ट्रलाई नयाँ दिशा दिने र दृढतापूर्वक नेतृत्व दिने। एमालेका कार्यकर्ता र आम मान्छेले अब तपाईँ चाहिँ एमालेको अध्यक्ष पदको उम्मेदवार हो, अर्को चाहिँ को हुनुहुन्छ अब त्यो चाहिँ थाहा भएको छैन, ओलीले पनि मैले दावी गरेका छैन भनेर भन्नुभएको छ, अर्थात् घोषणा गरेका छैन भन्नुभएको छ, तपाईँ चाहिँ अब अन्तिमसम्म पनि या चुनाव होला त्यो तिनजेलसम्म तपाईँ अध्यक्षको उम्मेदवार हो, अब तपाईँले घोषणा गरिसकेको चाहिँ फिर्ता चाहिँ हुँदैन? म अध्यक्ष पदको उम्मेदवारी काठमाडौँबाट घोषणा गरेर अब त्यो उम्मेदवारीमा प्रतिस्पर्धा गर्न यहाँ सहरामा आइपुगिसकेको, अब यति अगाडि बढिसक्दा पनि
अब कतिपय साथीहरूले अहिले तपाईँको उम्मेदवारी टिक्छ कि टिक्दैन यस्तो भन्नुभन्दा यो राष्ट्रलाई नेतृत्व दिएर यसको स्वाधीनता स्वतन्त्रता समृद्धिको लागि दृढतापूर्वक नेतृत्व दिनुहोस्।